विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 11 पृथ्वी र अन्तरिक्ष को बारेमा पढ्न जाँदैछौँ। आज हामी माटो भनेको के हो, माटो कसरी बन्छ र माटोको प्रोफाइल भनेपछि जमिनभित्र माटो कसरी मिलेर रहेको हुन्छ त्यसको बारेमा अध्ययन गर्नेछौँ। र सबभन्दा पहिला म तपाईलाई एउटा प्रश्न सोच्नलाई दिन्छु। त्यसलाई सोचेर तपाईले बुदाहरू एक एक बुदा मात्र टिपोट गर्नुस् ल। अनि कुनै सबैको बुदाहरू एउटै त हुँदैन, कसै कसैको फरक पनि हुन्छ। म फरक फरक बुदा यहाँ नोट गरौँला ल। एकैछिन एउटा बुदा मात्र नोट गर्नुस् त, केमा हामी माटोको प्रयोग गर्छौं वा माटोको उपयोग गर्छौं ल। तपाईको सिद्धियो है। तपाईले के लेख्नु भयो? खेती गर्न हो त। खेती गर्नको लागि बोट बिरुवाहरूलाई उमार्नको लागि हामी माटोको प्रयोग गर्छौं। अब यसमा खेती गर्नुमा ल ठिकै छ। अर्को अहिले अर्को हो गुड, घर बनाउन। मैले यसलाई लेखेँ घर निर्माण गर्न है। अब घर निर्माण गर्न भन्दाखेरि गाउँघरतिर त माटाको प्रयोग गरेर गाह्रो बनाउने काम पनि त गरिन्छ नि। माटाको त्यो गाह्रो बनाइन्छ। माटो अरू ठाउँमा पनि माथि छानासम्म पनि बनाउने काम गरिन्छ हैन, लिपपोत गर्ने काम गरिन्छ ल ठिकै छ। अरू हो त भाँडाकुँडा जो बनाउन, माटाका हामी भाँडाकुँडा पनि बनाएको देख्छौँ। विभिन्न किसिमका भाँडाहरू बनाइन्छन्। र अब इटा ठिक छ, इटा बनाउनु पनि हो, तर हामी यहाँ घर निर्माण गर्न भनिसकेका छौँ नि हैन। त्यसकारणले गर्दा इटाको कुरा अहिले नगरे पनि भयो। विभिन्न जनावरहरू पनि यसमा आफ्नो वासस्थान बनाउँछन् है, यसैमा बस्छन्। कोही दुलो बनाएर बस्छ हैन, देख्नु भएको छ, सुन्नु भएको छ, देख्नु भएको छ। किरा फट्याङ्ग्राहरू हुन्छन्। हाम्रो आँखाले नदेख्ने किसिमका सजीवहरू पनि हुन्छन्। अरू वनस्पतिहरू पनि हामी खेतीको लागि मात्र बिरुवा त हैन, जङ्गल पनि हैन, त्यही माटोमै उम्रेको हुन्छ। त्यसकारणले गर्दा माटो एउटा अति उपयोगी हाम्रो लागि प्राकृतिक स्रोत हो। अब हामी यसमा माटो भनेको के हो त, केलाई हामीले माटो भन्ने भन्दाखेरि तपाईले चित्रमा पनि देखिराख्नु भएको छ है। यसो हेर्दाखेरि त के जस्तो यहाँ त्यति स्पष्ट त देखा छैन है, तर माटो त हामीले देखेका छौँ। अब माटो भनेको के हो त भन्दाखेरि वास्तवमा यो विभिन्न चट्टानका टुक्राहरू, हाम्रो पृथ्वीको माथिल्लो सतह चट्टानबाट बनेको छ। हामीले पढेका छौँ। बाहिरको तहलाई हामी क्रस्ट भनेर भन्छौँ, जुन कडा हुन्छ। त्यो कडा तह बिस्तारै विभिन्न तरिकाले सानो सानो कणहरूमा टुक्रिएर छुट्टिन्छ मुख्य चट्टानबाट। र त्यसमा अरू पदार्थहरू मिल्छन् भाइ बहिनीहरू, अरू पदार्थहरू मिल्छन्। र ती सबै पदार्थहरूको मिश्रणलाई हामी के भन्छौँ त माटो भन्छौँ। माटो भनेको कुनै शुद्ध पदार्थ होइन, माटो विभिन्न पदार्थहरूको मिश्रण हो। जसमा अब तपाईलाई गाह्रो शब्द हुन सक्छ, खनिज पदार्थ भन्ने भनिन्छ, खनिज है। अब यसको परिभाषाहरू तपाईले पछि बुझ्नुहुन्छ, अहिले तपाईले बुझ्नुहुन्न। चट्टानहरू खनिजबाटै बनेका हुन्छन् र ती खनिजहरू यसका मुख्य अवयव भए, सबभन्दा बढी मात्रामा पाइने खनिज भए। त्यसपछि माटोमा हावा पनि हुन्छ, माटोमा पानी पनि हुन्छ। माटोमा जैविक पदार्थहरू, जैविक पदार्थ भन्दाखेरि विभिन्न जनावर र वनस्पतिका कुहेको भाग, जनावर वनस्पतिहरू मरेपछि कुहेपछि तिनीहरूको मृत शरीर वा तिनीहरूको त्यो मरेको भाग कुहेर लेसिलो कालो वा कैलो रङको पदार्थ बन्छ। र त्यस्तो पदार्थलाई हामी ह्युमस भन्छौँ। त्यो पदार्थ पनि मिसिएर रहेको हुन्छ। भाइ बहिनीहरू, माटाका अवयवहरू थाहा पाउनको लागि अब हामी सबभन्दा पहिला केही क्रियाकलापहरू गर्छौँ। तर त्यसभन्दा पहिला तपाईले यो माटोको परिभाषा तपाई नोट गरिहाल्नुहोस् है त। पृथ्वीको सतहमा रहेका प्राय जसो मसिना कणहरूले बनेका वस्तु माटो हो है, यो नोट गर्नुहोस्। अनि माटो मुख्य रूपले चट्टानका कणहरूबाट बनेको हुन्छ र यसमा हावा र पानी पनि हुन्छ। यो भयो माटो है। अनि माटोमा ह्युमस पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। माटो मलिलो छ भने त्यसमा ह्युमस रहेको हुन्छ, र ह्युमस भनेको जनावर र बिरुवा मरेपछि कुहेर बन्ने पदार्थ हो। अब हामी केही क्रियाकलापहरू गर्न गइरहेका छौँ। मैले यहाँ फरक फरक गहिराईबाट माटोहरू लिएर आएको छु। एउटा नमुना अहिलेमा यहाँ हेर्नुहोस् त, यो अहिलेमा एउटा नमुना
यहाँ तपाईँहरूको अगाडि राखेका छौँ र यसलाई हामी फरक फरक तरिकाले अध्ययन गर्नेछौँ। सबभन्दा पहिला त्यसमा के मिसेर रहेको छ त त्यो हामी हेरौँ। हाते लेन्सको सट्टा मसँग लेन्स मात्र छ है, र यो लेन्सबाट तपाईँले यहाँ माटोमा हेर्नुहोस् त के देखिरहेछ। हो, ठुलो दाना पनि देखिराख्नु भएको छ है। हो, अलि त्यसपछि सानो सानो कण पनि देख्नु भएको छ। ल हेर्नुहोस् त, अहिले क्लियर भयो? क्लियर भयो? हो, त्यहाँ हेर्नुहोस् त के छ। यो घाँसको टुक्रा पनि देखिराख्नु छ, परालको टुक्रा है। अनि अरू मसिनो बालुवा टल्किरहेको देख्नुभयो, हो त्यो पनि छ। अनि मसिनो माटो, ठिक छ। र यसमा यसरी 2-3वटा कुराहरू स्पष्ट देखिने जुन हुन्छन् नि, तिनीहरूलाई हामी प्रमुख अवयव भनेर भन्छौँ। तपाईँले पनि यो लेन्स लिएर अहिले हेर्नु होला। अहिले यहाँ मात्र हेर्दाखेरि हामीले ठुलो दाना, सानो दाना र ढुङ्गाको गिर्खा जस्तो पनि देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त, यस, हो, देख्नुभयो? त सानो सानो ढुङ्गाको टुक्राहरू पनि देखिरहेछ। भनेपछि यसमा माटो छ, बालुवा छ, ढुङ्गाका टुक्राहरू छन्। अनि त्यसपछि फेरि त्यहाँ विभिन्न प्राङ्गारिक पदार्थहरू, बिरुवाका टुक्राहरू, केही कुहेका, केही नकुहेका वस्तुहरू पनि पछि गएर यसभित्र कुहेर मलै बन्छन् भाइ बहिनीहरू। अब यो कुरा तपाईँले यो तालिका जुन दिएको छ त्यो तालिकामा नमुना 1 को मात्र लेख्नुहोस्, नमुना 2 को तपाईँले घरमा अर्को कुनै एउटा नमुना लिएर गरेर अनि लेख्नु होला है त। नमुना 1 मा भनेपछि यहाँ भएको तपाईँले जे देख्नु भएको छ त्यो लेख्नुहोस्। नमुना 1 भनेको मैले यहाँ प्रस्तुत गरेको नमुना हो। हामी दुवै नमुना नगरिकन एउटा नमुनालाई मात्र अहिले हेर्दैछौँ। अर्को तपाईँले घरमा पनि हेर्न सक्नुहुन्छ। तपाईँसँग लेन्स भएन, स्कुलमा गएको बेलामा स्कुलबाट लेन्स लिएर पनि हेर्न सक्नुहुन्छ है त। आजभोलि त सहिले लेन्स पाइन्छ पनि, तपाईँसँग छ भने हेर्नुहोस्, छैन भने स्कुलमा हेर्नु होला। अब कणको साइज साना वा ठुला के कस्ता छन् त्यो लेख्नुहोस्, रङ कस्तो छ, अनि सुक्खा छ कि ओसिलो छ है। भाइ बहिनीहरू, मसँग यहाँ माटोको अर्को नमुना पनि छ। म यहाँ तपाईँलाई यो माटोको नमुना मैले पत्रिकामा राखेको छु। यसको कारण छ, म अर्को पेपरमा राख्दिनँ राम्रो वा प्लेटमा राखिनँ। यसको कारण म अर्को एक्टिभिटीमा बताउँछु। र यो माटो तपाईँले हेर्नुहोस् त, यो माटो हेर्दाखेरि अघिको सुक्खा भन्दा यो कस्तो छ तपाईँले आफै हेर्नुहोस्, तुलना गर्नुहोस्, रङको तुलना गर्नुहोस् हैन। र लेन्सबाट हेर्ने कुरो तपाईँले पछि गर्न सक्नुहुन्छ। अब अहिले पनि हेर्दाखेरि आँखैबाट त्यतिकै हेर्दाखेरि कतिको फरक छ, त्यो फरकको आधारमा यो टेबल तपाईँ भर्न सक्नुहुन्छ है त। अब दोस्रो क्रियाकलापमा हामी जाउँ। दोस्रो क्रियाकलापको लागि मसँग यहाँ यो गिलासमा पानी छ र यहाँ तपाईँले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। मैले यसमा एउटा माटो जुन सुक्खा माटो छ त्यसलाई खन्याउँछु है। अनि यसमा मैले यो माटो खन्याउँदाखेरि तपाईँको ध्यान त्यो ग्लासमा हुनु पर्यो। के देख्नु भयो त भन्ने कुरा मात्र एकैछिन मात्र देखिन्छ है। म यहाँ माटो खन्याएँ, माथिको सर्फेसमा हेर्नु त ट्याक्क हावाको फोकाहरू हो। अब यसले के प्रमाणित गर्छ त भन्दाखेरि माटोमा, ल तपाईँ आफै भन्नुहोस् त यसबाट तपाईँले माटोमा के छ भन्ने कुरा प्रमाणित भयो त है। अब यसमा मैले जामको सिसी भन्दा मैले गिलास युज गरेँ है। तपाईँले घरमा यो जामको सिसी एभाइलेबल होला, उपलब्ध होला, तपाईँ त्यसमा गर्न सक्नुहुन्छ। र यो कुरा तपाईँले गिलासमा अहिले पनि माथि बसेको देखिरहेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ है। यहाँ माथि स्पष्ट छ। ओके, अब यसपछि तपाईँले के हावाका फोकाहरू निस्केको देख्नुभयो, देखिसक्नु भएको छ कि कहाँबाट आयो होला भन्दाखेरि के पहिला गिलासमा हावा थियो त? पानी थियो, पानीमा हामी माटो हाल्यौँ र माटो हालेपछि हावा निस्कनु भनेको माटोमा हावा थियो। यसले माटोमा हावा हुन्छ भन्ने कुरो पनि प्रमाणित गर्दछ। अब तेस्रो क्रियाकलाप तपाईँले घरमा गर्ने हो है। यहाँ चित्रमा के देखाएको छ मैले एकछिनपछि कुरा गर्छु। पहिला एउटा बिकरमा एक मुट्ठी माटो राख्नुहोस्। यहाँ राख्ने हैन, म अर्कै तरिकाले तपाईँले यही कुरा सिकाउँछु। यो तपाईँले बिकर नभए तपाईँ जुनसुकै भाँडोमा, घरमा पानी तताउने भाँडो भए पनि हुन्छ, त्यसमा तपाईँ माटो अलि गहिराईबाट निकालेर माटो हाल्नुहोस्। अनि त्यसपछि त्यसलाई तपाईँले कुनै स्टिलको प्लेटले, चिसो स्टिलको प्लेटले ढाकिदिनुहोस्।
स्कुलको प्रयोगशालामा गर्दाखेरि, विद्यालयको प्रयोगशालामा गर्दाखेरि तपाईँले बिकर, वाच ग्लास पनि पाउन सक्नुहुन्छ, तर घरमा त्यो पाइँदैन। त्यसरी ढाकेर केही बेर तताउनुहोस् र तताइसकेपछि एकछिन सेलाउन दिनुहोस् भाइ बहिनीहरू। र त्यसपछि त्यो छोपेको प्लेटको मुनि हेर्नुहोस् त के देख्नुहुन्छ, र त्यसबाट के प्रमाणित हुन्छ होला? त्यहाँ पानीको थोपाहरू हामी देख्छौँ, र त्यसबाट यो प्रमाणित हुन्छ कि पानी पनि माटोमा हुँदो रहेछ। मैले अघि किन यो पत्रिकामा राखेको थिएँ होला भन्ने कुरा, त्यसको कारण पनि थाहा पाउनुहोस्। म यो माटो यहाँ खन्याएँ र यहाँ खन्याइसकेपछि यो तपाईँले देखाउँदैछु, यहाँ हेर्नुहोस् त, यो कस्तो छ? सुक्खा छ त। अब यसको लागि अघिको प्रयोग हामीले गर्नै परेन, यसैले पनि प्रमाणित गर्छ। त्यसै कारणले गर्दा एउटा प्रयोग हामी यहाँ गऱ्यौँ र अर्को प्रयोग तपाईँले घरमा गर्नुहोला भनेर भनिएको हो। भनेपछि यस प्रयोगले के प्रमाणित गर्छ भने माटोमा पानी पनि हुन्छ। त यसरी मुख्य रूपले हामी तीनवटा अवयवहरू, त्यो बालुवा र माटो भनेको त खनिज भयो, बालुवा र माटाका कणहरू खनिज भए, अनि त्यसपछि ढुङ्गा पनि त्यो खनिजमै आयो, हावा छ, पानी छ। त यी पदार्थहरू माटोमा पाइने हुन्छन्। यस बाहेक पनि केही हुन्छ त है। त यो जुन देखाइरहेछ नि, यहाँ हेर्नुहोस् त, यो माटाका कणहरू ठुलो पारेर देखाइएको छ भाइ बहिनीहरू। र त्यसको वरिपरि जुन पहेँलो रङको, हल्का हरियो पहेँलो रङको जुन छ, त्यो भाग भनेको त्यसको वरिपरि भएको पानी हो। बिरुवाको जरा माटोमा यहाँ भित्र गएर यिनै पानीलाई, यही माटोको कणको चारैतिर भएको पानीलाई सोसेर लिन्छ, र यसरी माटोमा पानी पनि हुन्छ। माटोले पानी सोच्न सक्छ, पानीलाई केही दिनसम्म अड्याएर राख्न सक्छ। साह्रै सुक्खा भयो भने हामीले पानी पनि हाल्नुपर्ने हुन्छ हामीले उमार्ने बिरुवाहरूमा, हैन? त यसरी तेस्रो क्रियाकलापले के प्रमाणित गर्छ त भन्दाखेरि माटोमा पानी पनि हुन्छ। यो के भएको भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ कतै आगो बाले छ? आगो बाले छैन, तर पनि यहाँ पुरा धुवाँ जस्तै देखिया छ। हो के त भन्दाखेरि बिहान घाम लागेको बेलामा ओसिलो खेतबाट निस्केको पानीको बाफ हो भाइ बहिनीहरू। यो भनेपछि यो माटैबाट निस्केको पानीको बाफ हो है। यसरी माटोमा हामीले के भएको पायौँ त? चट्टानका कणहरू हुन्छन् माटोमा, यसै गरी फेरि पानी हुन्छ है, हावा हुन्छ। अझ अर्को कुरा पनि मैले यहाँ राखेको छु, ह्युमस। ह्युमस भनेको त्यो प्राङ्गारिक पदार्थ हो, कुहेको पदार्थ हो, र त्यसमा सूक्ष्म जीवहरू पनि हुन्छन् है। त्यस कारणले गर्दा सूक्ष्म जीवलाई पनि माटोको अवयव मानिन्छ। तर मुख्य रूपमा ती माथिको चारवटा अवयवहरू, चट्टानका कणहरू जुन सबैभन्दा बढी हुन्छ, पानी, हावा र ह्युमस, वा त्यसलाई हामी कार्बनिक पदार्थ भन्न सक्छौँ भाइ बहिनीहरू। कार्बनिक पदार्थ, प्राङ्गारिक पदार्थ, अझ तपाईँले सहिलेसँग बुझ्ने भनेको प्राङ्गारिक पदार्थ। प्राङ्गारिक पदार्थ भनेपछि जनावर र बिरुवाहरूको विभिन्न भाग कुहेर बन्ने पदार्थ, जसमा जुन सजीवको अंश हुन्छ है। र यसरी सूक्ष्म जीवहरू पनि यसमा हुन्छन् प्राङ्गारिक पदार्थमा। यी माटाका अवयवहरू भए। अब तपाईँ प्रश्नहरूको उत्तर छोटोमा, अब यो प्रश्नहरू तपाईँ नोट गर्नुहोस् त, लेखेर तपाईँले आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। प्रश्न मात्र नोट गर्नुहोस्। माटो भनेको के हो? माटो कसरी बन्छ भनेपछि जति अहिलेसम्म सिक्नु भएको छ, माटो कसरी बन्छ डिटेलमा जानु परेन। अहिले हामी जति के मिलेर बनेको हुन्छ, कसरी बन्छ भनेर छोटो मात्र है त। माटाका अवयवहरू के हुन्, माटामा के रहेका हुन्छन्, र माटोमा के मिसियो भने माटो मलिलो हुन्छ भाइ बहिनीहरू? ल एकजना भन्नुहोस् त, माटोमा के मिसियो भने माटो मलिलो हुन्छ? चट्टानका कणहरू हो, त्यसले पनि केही हदसम्म मलिलो बनाउँछ, तर सबभन्दा मलिलो बनाउने भनेको ह्युमसले हो भाइ बहिनीहरू। र ह्युमस भनेको मैले अघि बताएँ बिरुवा र जनावरहरूको विभिन्न भागहरू कुहेर बनेको पदार्थ हो। हाम्रो कम्पोस्ट मल पनि ह्युमसकै एउटा रूप हो, कम्पोस्ट मल है। त यसरी अरू प्रश्नको उत्तर तपाईँले लेख्नु होला। अहिलेसम्म हामी के हेर्यौँ त भन्दाखेरि माटो भनेको के हो, माटो के मिलेर बनेको हुन्छ, त्यो कुरालाई कसरी प्रमाणित गर्ने,
ती अवयवहरू यो पाइन्छ माटोमा, माटोको अवयव यो हो भन्ने कुरा कसरी प्रमाणित गर्ने ती प्रयोगहरू हेऱ्यौँ। अब माटो कसरी बन्छ भन्ने कुरा डिटेलमा जाँदैछौँ। अहिलेसम्म तपाईँले यति मात्र थाहा पाउनुभयो, माटो विभिन्न चट्टानका कणहरू टुक्रिएर त्यसमा ह्युमसहरू मिसिएर अनि त्यसपछि माटो बन्छ। त्यही भएर भाइ बहिनीहरू, माटो जमिनको माथिल्लो सतहमा हुन्छ। जमिन मुनि हामी खन्दै गयौँ भने जति जति हामी खन्दै गयौँ त्यति त्यति माटोको कण सानो हुँदै जान्छ, माटो कसिलो हुँदै जान्छ, त्यसमा ढुङ्गाहरूको मात्रा बढ्दै जान्छ है। त्यो कुरो हामी माटोको प्रोफाइलमा हेर्छौँ। अब माटो बन्ने प्रक्रिया, कसरी माटो बन्छ त अलि डिटेलमा हेरौँ। कुन कुन प्रक्रियाले माटो बनाउँछ? मुख्य प्रक्रिया माटो बनाउने विघटन प्रक्रिया हो, जसलाई हामी वेदरिङ भन्छौँ। विघटन यो नयाँ शब्द भयो है तपाईँको लागि। विघटन, विघटनलाई इङ्ग्लिसमा वेदरिङ भनिन्छ। र वेदरिङ भनेको चट्टानको कणहरू जुन हुन्छन् भाइ बहिनीहरू, त्यो कमजोर भएर चट्टानबाट छुट्टिने अवस्थामा आउनु, त्यसलाई हामी विघटन भनेर भन्छौँ। पहिला हामी विघटनको बारेमा बुझौँ, कतिवटा तरिकाले विघटन हुन्छ, त्यसपछि मात्र अरू कुराहरू हामी गरौँला। यो तपाईँ हेर्नुहोस् त, यो हाम्रो देशमा पनि पहाडतिर यस्तो रचनाहरू हामी रहेको पाउँछौँ। कतै डाँडाको बिचमा यसरी होल वा सानो भागमा यसरी होल भएको रचनाहरू पनि हुन्छ हैन। कतै नदीमा यस्ता स्ट्रक्चरहरू नदीको किनारमा हामी देख्छौँ, यो पनि नदीकै किनारको हो है। किन कसरी बन्यो? यसै गरी यो हेर्नुहोस् त, के देखाइएको छ? यो पहिरो गइरहेको, ढुङ्गा झरिरहेको देखाइरहेको छ। यसै गरी अब यो भनेको खास भने ढुङ्गा आफै टुक्रिनु भनेको त्यसभित्र रहेका जुन केही यस्ता पदार्थहरू, चट्टान, जुन कडा चट्टान हुन्छन्, बाहिरबाट हेर्दाखेरि कडा भए पनि कुनै चट्टान एक किसिमको मात्र पदार्थले बनेको हुँदैन। विभिन्न किसिमका पदार्थहरूबाट बनेका हुन्छन्। केही पदार्थमा पानी सोच्ने गुण पनि हुन्छ, केहीमा हुँदैन। र पानी सोसिसकेपछि त्यसभित्रका केही यस्ता पदार्थहरू छन् जसले पानी सोच्न सक्छ भने पानी सोचेपछि फुल्छ र फुलेपछि वरिपरिको सतह चर्किएर अनि टुक्रिन्छ। त्यसरी चर्केको यो चित्र देखाइएको छ। डिटेलमा हामी अहिले हेरौँला। हेर्नुहोस् त, रुखले यहाँबाट निस्केको रुखले त्यत्रो ठुलो ढुङ्गालाई पनि टुक्र्याउन सकेको छ। यसै गरी तापक्रम परिवर्तनले गर्दा पनि चट्टानको बाहिरी सतह कमजोर हुन्छ। यसरी यी विभिन्न तरिकाले चट्टान साना साना कणहरूमा टुक्रिन्छन्। सबैको बारेमा हामी छुट्टा छुट्टैले हेर्छौँ, त्यही भएर मैले अलि छिटो गएको छु। माटो बन्ने मुख्य प्रक्रिया चट्टानहरूको विघटन हो र चट्टानहरूको विघटन हावा, पानी र मौसमको फेरबदलबाट हुन्छ भाइ बहिनीहरू है। हावा, पानी र मौसमको फेरबदलबाट। अब सबभन्दा पहिला हामी चट्टानहरू ठोकिएर कसरी तिनीहरू टुक्रिन्छ त भन्दाखेरि कसरी तिनीहरूमा वेदरिङ हुन्छ, विघटन हुन्छ। यो हेर्नुहोस् त, माथिको डाँडाबाट ठुल्ठुला ढुङ्गाहरू तल झरिरहेछन्। अब यी ढुङ्गाहरू एक अर्कोमा ठोकिन्छन् वा एउटा ढुङ्गा गएर अर्को ठुलो ढुङ्गासँग ठोकिन्छ हैन। र यसरी ठोकेपछि ठुलो ढुङ्गा पनि सानो ढुङ्गाको रूपमा टुक्रिन्छ। यो हामीले देखिरहेकै घटना हो। यसै गरी तपाईँ हेर्नुहोस् त, यो हो नदी देखाएको। नदी बग्दाखेरि नदीसँग ढुङ्गा र बालुवा पनि बगेर आउँछ। नदीको वेग एकदम बढी भएको बेलामा ठुलो ठुलो ढुङ्गा पनि लिएर आउँछ भाइ बहिनीहरू, र ती ढुङ्गाहरू ठोकिँदा गर्दा त बालुवा बन्ने हो है। हाम्रो नदीमा बालुवा आउने त्यसरी हो भनेपछि यसरी यो हावा भन्दाखेरि यो त माथि गुरुत्व बलले गर्दा, माथि पृथ्वीको तान्ने बलले गर्दा माथिबाट तल झऱ्यो है। अनि त्यसै गरी यहाँ पानीले लग्यो है, पानीले लग्यो। त यसरी पानीले ढुङ्गालाई चलाएर ढुङ्गाहरू ठोकिएर वा ढुङ्गाहरू माथिल्लो ठाउँबाट तल्लो ठाउँमा, माथिको ठाउँबाट तल्लो ठाउँमा झर्दाखेरि तिनीहरू एक आपसमा ठोकिएर पनि तिनीहरू टुक्रिने काम हुन्छ है। यसरी ठुला चट्टानहरू आपसमा ठोकिएर चट्टानको विघटन हुन्छ भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, मौसम परिवर्तनको असरले। अब यहाँ घाम देखाइएको छ, यहाँ जुन भनेको राति देखाइएको छ। तुलनात्मक रूपमा दिउँसोभन्दा राति त चिसो हुन्छ नि हो। दिउँसो घामले गर्दा चट्टानको बाहिरी सतह तात्छ। दिउँसो पनि यदि फेरि चिसो भयो भने त चट्टानको सतह खुम्चिन्छ पनि है। नत्र त राति त चिसो हुनु नै छ र त्यस्तो बेलामा फेरि चट्टानको सतह खुम्चिन्छ। यसरी चट्टानको माथिल्लो सतह फैलिने र खुम्चिने प्रक्रियाले कमजोर हुन जान्छ भाइ बहिनीहरू
र यहाँ कणहरू हो, यो अब सच्याउन मिलेन, कणहरू, कानहरू होइन है, कणहरू सतहमा टाँसिएर बस्छन् भाइ बहिनीहरू है। र यसरी यो कण हो, कण मिलाएर पढ्नु होला, यो कणहरू टाँसिएर बस्छन् र त्यसलाई पछि हावा र पानीले ती कणहरूलाई मुख्य चट्टानबाट छुट्याउँछन्। भनेपछि यो कुरो त हामी पछि फेरि पढ्नु छ। अहिले कमजोर कसरी बन्छ भन्ने कुरा तपाईँले यहाँ मात्र हेर्नुभयो हुन्छ है। त्यसपछि अब हामी मौसम परिवर्तनले गर्दा तापक्रम जुन परिवर्तित हुन्छ त्यसले चट्टानलाई विघटन गर्छ भन्ने कुरा थाहा पाउनुभयो। यो चट्टानले पानी सोचेर, यो बाहिरको भनौँ नि चट्टान सबै चट्टानले पानी सोच्छ भन्ने कुरो छैन भाइ बहिनीहरू। ये चट्टानभित्र रहेका केही यस्ता पदार्थहरू हुन्छन् जसले पानी सोच्छन् र पानी सोचिसकेपछि तिनीहरू फुल्छन् र फुलेपछि चट्टानको माथिल्लो सतह के हुन्छ त चर्किन्छ र यो चर्केको हुनाले गर्दा यत्रा त चट्टानहरू पनि, ठुला चट्टानहरू पनि यसरी टुक्रा टुक्रा भएर छुट्टिन्छन् भाइ बहिनीहरू है। त्यति ताकत हुन्छ त्यसमा, त्यो फैलिएर बाहिरको त्यो चट्टानले चर्काइदिन्छ हो। त्यसरी चर्केको चट्टानको चित्र मैले राखेका थिएँ। यसरी चट्टानले पानी सोचेर पनि त्यसको विघटन हुन्छ। तर एउटा कुरा तपाईँको यो सबै चट्टानले पानी सोच्छ भन्ने कुरा नहोस्, चट्टानमा रहेका केही पदार्थले पानी सोच्छन् जसले गर्दा बाँकी चट्टानलाई के गर्छ त चर्काउनमा मद्दत गर्छ। यो के होला भाइ बहिनीहरू? हो, बोट बिरुवाहरू निस्केको है। तपाईँले यस्तै बोट बिरुवा घरको भित्तामा पनि निस्केको देख्नु भएको छ नि। र जहाँ बिरुवा निस्केको हुन्छ, बिरुवा ठुलो हुँदै जाँदाखेरि त्यो भित्तालाई चिर्ने काम पनि गर्छ। याद गर्नु भएको छ? जराले माटोलाई समाएर राख्ने मात्र होइन, त्यसै पर्यो भने यसले माटोलाई, ढुङ्गालाई फुटाउने काम पनि गर्छ भाइ बहिनीहरू है। यो चिरिएको ठाउँ अझ यसभन्दा स्पष्ट यहाँ होला, हेर्नुहोस्, यहाँ निस्केको रुख ढुङ्गाको बिचबाट निस्केको हुन यो फैलिँदै जाँदाखेरि यसलाई झन्झन पर है। यसरी बिरुवाको जराले पनि चट्टानको विघटन गर्छ, बिरुवाको जराले पनि चट्टानलाई कमजोर बनाउँछ। अर्को एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने चट्टान वा बिरुवाको जरा जब जमिनभित्र जान्छ वा कडा चट्टानभित्र जान्छ, त्यसको टुप्पोमा केही यस्तो रासायनिक पदार्थहरू बन्छन्, केही यस्ता पदार्थहरू बन्छन्, तपाईँले यसरी पदार्थ बन्छन् भनेर बुझ्नुहोस्, जसले चट्टानलाई गाल्ने काम गर्छ, चट्टानलाई कमजोर बनाउने काम गर्छ र त्यसले झन् सजिलैसँग चट्टान टुक्रिन्छ है भाइ बहिनीहरू। अब यसरी जराले पनि, बिरुवाको जराले पनि चट्टानको विघटन गर्ने भयो। अब यो चट्टानमा पानी जमेर, विशेष गरेर धेरै चिसो ठाउँमा, यहाँ केही अवस्थाहरू देखाइएको छ। यो ढुङ्गामा खाली ठाउँ थियो, त्यहाँ पानी जम्यो, राति चिसो भयो, हिउँ पर्ने ठाउँको कुरा गरिँदैछ यो, र त्यो जमेको पानी त्यो जमेको भन्नाले जम्मा भएको पानी त जमेर बरफ बन्छ र यो बरफ बनेपछि बढी ठाउँ लिन्छ। अब यहाँ भने जस्तै माथिबाट अब यहाँ यसको कभर हुँदैन भन्ने कुरो त होइन। यो भित्र चिरिएको ठाउँमा पनि गएको पानी बरफ बन्दाखेरि त्यो झन् फैलिन्छ भाइ बहिनीहरू, बरफले बढी ठाउँ लिन्छ पानीभन्दा, र त्यस कारणले गर्दा यसले चट्टानलाई के गर्छ त कमजोर बनाउँछ र चिर्ने कार्यमा मद्दत पुर्याउँछ। र यसरी यो चट्टान दुई टुक्रा त हुने नै भयो, त्यसको तल पनि हेर्नुहोस् त साना साना टुक्राहरू पनि झर्ने काम हुन्छ। यसरी चट्टानमा पानी जमेर, चिरिएको भागमा छिरेको पानी जमेर त्यस चट्टानको विघटन हुने गर्दछ। अब हामीले चट्टान कसरी वेदरिङ हुन्छ भन्ने कुरा हेर्यौँ। बहेको हावा र बगेको पानीले विघटन भएका चट्टानका कणहरूलाई सजिलै उब्काएर माटो बन्न सहयोग गर्छ। यदि चट्टान दह्रो छ भने त त्यसलाई हावाले छुट्याउन सकेन, पानीले बगाउन सकेन, ठोक्काउनै पर्यो हैन। तर यदि सतह कमजोर भएको छ भने त हावा अलिकति जोडसँग बगेपछि धुलो त्यहाँबाट निकालिदिन्छ, पानी अलिकति बग्यो भने त्यसलाई पखालेर लगिदिन्छ हो। अब यो पखालेर लगेपछि के हुन्छ त कुरा हामी पछि हेर्छौँ। तर त्यहाँबाट छुट्टिएको चट्टान माटो बन्ने प्रक्रियामा जान्छ, त्यसैले माटो बनाउँछ है। जे भए पनि चट्टान बन्ने मुख्य कारण चट्टानको विघटन हो, जुन विभिन्न तरिकाले हुन्छ भन्ने कुरा हामी हेर्यौँ। अब यसपछि हामी माटाको प्रोफाइल, यहाँ तपाईँले कुनै ठाउँको माटो यसरी खनेको देखाइएको छ है। तपाईँले हेर्नुहोस् त फरक फरक रङ, फरक फरक मोटाई भएका यहाँ माटो हामी देखिरहेका छौँ। जमिनभित्र यसरी यदि कतै सडक बनाइरहेको छ,
कतै घरको जग खनिरहेको छ भने जग खनेको ठाउँमा पनि तपाईँले गएर हेर्दा हुन्छ है। पहिरो गएको ठाउँमा फेरि पहिरो गइरहेको ठाउँमा गएर हेर्न थाल्ने होइन है। हामी यदि त्यस्तो नाङ्गो भएको ठाउँ बिरुवा भनौँ यो प्लान्टहरू यो माटो काटिएको ठाउँ भित्री भाग नाङ्गो देखिने ठाउँ यदि हामी भेट्यौँ भने त्यहाँ हामी अध्ययन गर्दाखेरि माथिको भाग एक किसिमको, त्यसको मुनि अर्कै किसिमको, त्यसको मुनि अर्कै किसिमको र यसरी हामी विभिन्न किसिमको, विभिन्न मोटाइको, विभिन्न तहमा रहेको माटोलाई भेट्छौँ। त्यसलाई हामी भन्छौँ माटोको प्रोफाइल। जमिनको सतहदेखि त्यसको पिँधसम्मैको देखिएको माटाका तहहरूलाई माटाको प्रोफाइल भनिन्छ भाइ बहिनीहरू है। माथिल्लो सतहदेखि यहाँदेखि अनि त्यसपछि माटो कहाँ छ त? अब यहाँ त ढुङ्गा सुरु भयो, यो ढुङ्गाभन्दा माथिको भाग, यो सबै जहाँ अलिअलि माटो छ त्यहाँसम्मैको भागलाई हामी के भन्छौँ त? माटाको प्रोफाइल भन्छौँ। अब आर्टिस्टले बनाएको अहिले चित्रमा तपाईँले देखाउँला, तर त्यसभन्दा पहिला मैले यो अघि गिलासमा पानी राखेको थिएँ नि त, माटो राखेको थिएँ नि भाइ बहिनीहरू, यसलाई म एकछिन चम्चा लिएर चलाउँछु है त। यहाँ तपाईँ हेर्नुहोस् त, त्यही माटो मैले अर्को माटो युज गरिनँ, यसलाई चलाइदिएँ है। यसलाई चलाएर एकछिन छोडिदिन्छु, एकछिन छोड्छु, यसलाई अझै स्पष्ट ल देखिया छ होला। अहिले त केही न केही यसलाई एकैछिन हामी छोडिदिउँ। यहाँ त केही टाँसिएर पनि बाहिर पनि आइसक्यो है। अझ भएको हावाहरू पनि यहाँ फिजको रूपमा छुट्टिएको देखिराख्नु भएको छ। मैले अघि हावा देखाउन खोजेको थिएँ, यो फिजको रूपमा देखिराख्नु भएको छ। त्यो होस्, अब एकछिन यसलाई म यहाँ छोड्छु र एकछिन पछि फेरि म यसको बारेमा तपाईँले बताउँला। यसलाई एकैछिन रोक्न दिउँ र तपाईँ यता हेर्नुहोस् त यो चित्रमा अहिले एकछिन पछि थिग्रेपछि झन्डै झन्डै यस्तै यस्तै अवस्थामा रहेको हामी पाउँछौँ। र यहाँ बाहिरतिर के हो, त्यसभन्दा सबभन्दा माथितिर के हो त्यो हेर्नुहोस्। त्यसपछि यहाँ चित्रमा अहिले हेर्नुहोस्, पछि केही नभए क्लासको अहिले एकछिन पछाडि म यसलाई देखाउँला। अनि यहाँ यो हेर्नुहोस् है, पानी, पानीमा केही माटाका कणहरू छन्। त्यसपछि यहाँ बालुवा छ है, यहाँ फेरि चट्टानका गिर्खाहरू छन् र सबभन्दा मुनि यहाँ ढुङ्गा देखाइएको छ। यसमा तपाईँले हेर्दाखेरि हुन्छ सबभन्दा माथि ह्युमस, त्यसपछि पानी, पानीमा धमिलो पानी छ, धेरै मसिना कणहरू माटोको त्यहाँ मिसिएका छन्। त्यसपछि क्ले, अझ भनौँ नि गह्रौँ, यसको भन्दा पनि गह्रौँ कण, बालुवा, चट्टानका गिर्खाहरू यहाँ छन् र मुनि ढुङ्गा छन्। यसलाई हामी प्रोफाइल भन्छौँ। एकचोटि तपाईँ यसको चित्र लेख्ने प्रयास गर्नुहोस् ल, म सँगसँगै लेख्दै गर्नुहोस्, त्यसपछि हामी यता हेरौँला है। एउटा चित्र लेख्नुहोस् त तपाईँले सबभन्दा बाहिरको तह। यहाँ तपाईँले यसो बिरुवाहरू पनि बनाउन सक्नुहुन्छ, किनभने बिरुवाहरू त यहाँ माटोमा हुन्छन् है। जरा पनि देखाउन सक्नुहुन्छ ल। धेरै ठुलो बिरुवा भयो भने त्यसको जरा अझ तलसम्मै गएको हुन्छ। अनि सबभन्दा माथि देखिएको गाढा रङको भाग, यहाँ त केही गाढा रङको भागहरू पनि अझै गाढा छ यो भाग हो। सबभन्दा बढी मलिलो भनेको माथिल्लो तह हो भाइ बहिनीहरू। र यो एउटा तह भयो, यो एउटा तह भयो गाढा रङको मसिनो माटो भएको खुकुलो। त्यसपछि अलिकति मोटो तह र हल्का रङको, हल्का भनेको फिक्का रङको, मैले हल्का भन्दाखेरि फिक्का भन्न खोजेँ भाइ बहिनीहरू, फिक्का रङको हुन्छ। अनि त्यसपछि तपाईँले यसमा पनि सानसाना ढुङ्गाहरू कतै कतै भएको भेट्नुहुन्छ। सानो ढुङ्गा यहाँ पनि हुनसक्छ है, तर अलि बढी ढुङ्गा, बढी साइज भएको ढुङ्गाहरू भएको, थोरै माटो भएको जुन भाग हुन्छ त्यो एउटा तह भयो। र यसको मुनि फेरि ठुल्ठुला ढुङ्गाहरू वा ठुला चट्टानहरू रहेका हुन्छन् है, जसलाई हामी बेड रक भन्छौँ। ओके, अब यसरी हामी माटोको तह देखाएका छौँ। यहाँदेखि यहाँसम्मकोलाई एउटा नाम दिन्छौँ, यहाँसम्मको लागि अर्को नाम दिन्छौँ, यहाँसम्मको लागि अर्को नाम दिन्छौँ। यो खास बेड रक हो, यो माटोको भाग होइन, तर माटो यहीँबाट बन्छ है। यो भनेको प्यारेन्ट रकहरू जहाँबाट माटो बन्दैछ है, प्यारेन्ट रक भनेर प्यारेन्ट रक भने पनि भयो। अनि त्यसपछि यो सबसोयल,
ल बनाउनुहोस् है, सब सोयल र यो टप सोयल। यो माटाको प्रोफाइल। प्रोफाइलको चित्र है, सोयल प्रोफाइल। यसरी तपाईले सजिलैसँग माटोको प्रोफाइलको चित्र बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। अब यो माटोको प्रोफाइल मैले अघि तपाईले गिलासमा देखाउँछु भनेर भनेको थिएँ। तपाईँ एकछिन हेर्नुहोस् त, सबभन्दा माथि हेर्नुहोस्, सबभन्दा माथि यहाँ हेर्नुहोस्। हो यस्तो यस्तो, यसलाई हामी अर्ग्यानिक म्याटर भनेर पनि भन्छौँ, प्राङ्गारिक पदार्थ भनेर पनि भन्छौँ। र हामीले ओ लेयर भन्नु, के अरे ओ होराइजन पढ्नु पर्दैन, तर यसलाई ओ होराइजन पनि भनिन्छ। त्यसपछि यहाँ मुनि हेर्नुहोस् त, अलि फिक्का रङको माटो अझ थिग्रिन सकेका छैन भाइ बहिनीहरू, तर तल्लो भन्दा हल्का छ। हेर्नुहोस् त, हो यो क्ले भएको पानीको तह भयो। सफा पानी त भएको छैन, यसलाई रातभरि छोडिदियो भने भोलि अलि बढी सफा होला। त्यसपछि यहाँ मसिनो बालुवा, खस्रो बालुवा, तल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, फरक फरक साइज भएका कणहरू फरक फरक तह मिलेर बनेका छन्। जसरी माटाको प्रोफाइल हुन्छन् त्यसै गरी यहाँ माटो मिलेर बनेको छ। अब तपाईले चित्र पनि बनाउन सिक्नुभयो, यसको प्रयोग पनि गर्नुभयो अनि हेर्नु पनि भयो विभिन्न तहहरू। अब तपाईले एउटा चित्रमा यहाँ हेर्नुहोस् त, यो चित्र माथिको अर्ग्यानिक लेयर है, अर्ग्यानिक लेयरलाई होराइजन ओ वा ओ होराइजन पनि भनिन्छ, अर्ग्यानिकबाट ओ आएको हो। त्यसपछिको जुन तह हुन्छ मुनि, यो गाढा रङको जुन देखिराख्नु भएको छ, यो होराइजन ए। त्यसमुनि सब सोयल वा यसलाई टप सोयल पनि भनिन्छ है भाइ बहिनीहरू, माथिको दोस्रो। अब यो दुईटालाई हामी होराइजन ए भनेर भन्न सक्छौँ, दुईटालाई टप सोयल भन्न सक्छौँ। यो सब सोयल भयो र यो प्यारेन्ट मेटेरियल भयो, जहाँबाट चट्टानबाट, जुन चट्टानबाट माटो बन्ने काम भइरहेको छ र यसको मुनि बेडरक है। यो माटाको प्रोफाइल र यसमा प्रत्येक रङको बनावट, रङ र गहिराई तपाईँ फरक फरक पाउनुहुन्छ। अब पहिलो तह हेरौँ त। पहिलो तहमा यो सबभन्दा माथिको र यो मुनि, यो दुईटा त यहाँसम्म है। माथिल्लो तह प्रायः गाढा रङको हुन्छ, ह्युमस भएको हुन्छ, खुकुलो हुन्छ भाइ बहिनीहरू, खन्न जोत्न सहिलो हुन्छ। यसले पानीलाई सोसेर राख्न सक्छ र मलिलो हुन्छ है। भनेपछि बिरुवा राम्ररी हुर्कने माथिल्लो तहमा हो। दोस्रो तह हेर्नुहोस् त, दोस्रो तह भनेको यहाँदेखि यहाँसम्म, यो दोस्रो तह हो, बी होराइजन। र यो फिक्का रङ माथिल्लो तहभन्दा कम खुकुलो भनेपछि अलिक कसिलो हुन्छ, पानीलाई अड्याउन सक्ने, माथिल्लोले पानी सोसेर लिन सक्ने, यसले पानीलाई अड्याउन सक्ने भनेपछि तल जान नदिने वा तल जानलाई अलि बाधा पुर्याउने किसिमको हुन्छ। ह्युमस नभएको, भयो भने निकै कम, न्यून, नभएको बराबर, त्यही भएर कम मलिलो हुन्छ भाइ बहिनीहरू। र बिरुवाको जरा यहाँसम्म प्रायसो आउँछ है। यसपछि तेस्रो तह हेर्नुहोस् त, तेस्रो तह भनेपछि यो दोस्रो तहभन्दा मुनि प्यारेन्ट मेटेरियल भनेको छ, प्यारेन्ट रग मात्र भने पनि भयो, प्यारेन्ट रगबाट माटो पनि बन्ने भएको हुनाले गर्दा प्यारेन्ट मेटेरियल भन्नु राम्रो। अनि यसलाई होराइजन सी भनेर पनि भनिन्छ। यहीँबाट माटो बन्ने काम हुन्छ र वास्तवमा यहाँ चट्टानको आंशिक विघटन भएको हुन्छ, चट्टानका गिर्खाहरू पनि प्रशस्त हुन्छन् र ठ्याक्क बेडरकमाथि यो रहेको हुन्छ। यो भयो तेस्रो तह। भाइ बहिनीहरू, अब हामी अहिलेसम्म के पढ्यौँ त भनेर हेरौँ त। हामीले आज माटो भनेको के हो भनेर हेर्यौँ। माटो भनेको पृथ्वीको सतहमा पाइने मसिना कणहरूलाई हामी माटो भन्छौँ। र त्यो कण मात्र होइन, त्यहाँ अरू कुराहरू पनि हुन्छन्। के हुन्छन् त भन्दाखेरि त्यसमा चट्टानका कणहरू हुन्छन्, हावा हुन्छ, पानी हुन्छ, ह्युमस हुन्छ र सूक्ष्म जीवहरू हुन्छन्। र यो माटो कसरी बन्छ त? माटो बन्ने तरिकामा हामीले चट्टानको विघटन कसरी हुन्छ भन्ने कुरामा बढी जोड दियौँ, किनभने चट्टानहरूको विघटन भएरै छुट्टिएको कणले माटो बनाउँछ। त्यसकारणले गर्दा यो चट्टानहरू, विभिन्न चट्टानहरू ठोक्किएर, मौसम परिवर्तन हुँदा तापक्रम बदलेर, चट्टानहरूले पानी सोसेर, चट्टानमा गएको पानी जमेर अनि त्यसपछि बिरुवाहरूको जराले चट्टानको सतह वा चट्टानभित्र कमजोर बनाइदिन्छन्, जसले चट्टानलाई टुक्रिन सहयोग पुग्छ। र चट्टान यसरी टुक्रिएपछि त्यो टुक्रिएको
कणहरूले नै माटो बनाउने काम गर्दछन्। र माटोको प्रोफाइल हामी हेऱ्यौँ। माटोको प्रोफाइल मुख्य रूपले 3वटा तह हामी हेऱ्यौँ। माथिल्लो तहलाई हामी पहिलो तह भन्यौँ, ए होराइजन, जुन सबैभन्दा मलिलो, सबैभन्दा बढी ह्युमस भएको, खुकुलो, हैन, बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू त्यही भएको। त्यसपछि त्यसको मुनिको दोस्रो तह जुन अलि फिक्का रङको हुन्छ, त्यसमा मलिलोपना कम हुन्छ, हैन, त्यसलाई हामी बी होराइजन पनि भन्छौँ, अलि कसिलो हुन्छ। अनि त्यसपछि त्यसभन्दा मुनिको तेस्रो तह भनेको त्यो भाग वा सी होराइजन भनेको त्यो भाग जुन भागमा माटो बन्ने प्रक्रिया भइरहेको हुन्छ, जहाँ मुख्य चट्टानबाट माटो बन्ने प्रोसेस भित्र पनि, जमिनभित्र पनि भइरहेको हुन्छ। हो, त्यसरी तेस्रो तहको बारेमा हामी हेऱ्यौँ। यसरी माटोको प्रोफाइलबारे हेऱ्यौँ। अब तपाईँले कति सिक्नु भएको छ त? ल, यो क्वेसनको एन्सर तपाईँले टिक लाउनुहोस् त। माटोको कुन तहमा सबैभन्दा बढी ह्युमस पाइन्छ भाइ बहिनीहरू? ल, तपाईँले लगाएको निशान के छ? ठिक छ, हेर्नुहोस् त, सबभन्दा बढी ह्युमस कहाँ हुन्छ त? टप सोइलमा। अब त्यसपछि अर्को प्रश्न, माटोको कुन तहमा चट्टानको आंशिक विघटन भएको हुन्छ? आंशिक रूपले चट्टान विघटन भएको हुन्छ, हेर्नुहोस् त। ल, अब तपाईँले लगाएको निशान मिल्यो मिलेन? प्यारेन्ट मेटेरियलमा हो, सी होराइजनमा। माटोमा प्रायःजसो बिरुवाका जरा कुन तहसम्म गएका हुन्छन् भाइ बहिनीहरू? तपाईँ टिक मात्र सम्झनुहोस्, मात्र कुन हो? ल, तपाईँले सोचेको मिल्यो? सब सोइलसम्म है। प्रायःजसो बिरुवाहरू, ठुल्ठुला रुखहरूको जरा त अझ मुनिसम्म पनि जान्छन्, तर प्रायःजसो बिरुवाहरूको जराहरू सब सोइलसम्म जान्छन्। चट्टानको विघटनपछि तिनका कणमा के मिसिएपछि माटो मलिलो हुन्छ? अब तपाईँले त सजिलो भयो होला, माटोलाई मलिलो बनाउने के? हेरौँ त, हो, ह्युमस। अब यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरूलाई तपाईँले सार्नुहोस् अनि ती प्रश्नहरूको उत्तर तपाईँले लेख्नु होला र आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। पहिलो प्रश्न के रहेछ हेर्नुहोस् त, मौसम परिवर्तनले कसरी माटो बन्न मद्दत गर्छ? धेरै लामो लेख्नु पर्दैन है। दोस्रो, तपाईँ सार्दै गर्नुहोस्, म पढ्दै गइरहेको छु। माटो जमिनको माथिल्लो सतहमा नै पाउनुको कारण के हो? माथिल्लो सतहमा, माथि जमिन माथिको केही भागमा मात्र माटो पाइन्छ। के सबै ठाउँमा माटाका अवयवहरू समान हुन्छन् त? है, माटोको प्रोफाइलमा देखिने तहहरूको नाम लेख्नुहोस् भाइ बहिनीहरू। अनि त्यसपछि ए होराइजन र बी होराइजनको कुनै 3वटा फरक। ए होराइजन भनेपछि यसलाई ए होराइजन भनिन्छ, यसलाई बी होराइजन भनिन्छ। यो दुईटामा तपाईँले 3वटा फरक लेख्नुपर्ने भयो। र यहाँ चित्र दिएको छ, चित्रमा क, ख, ग र घ देखाइएको छ। चित्रले के देखाउँछ भनेर यो जम्मै चित्र सम्पूर्ण रूपले समष्टिगत रूपमा के देखाउँछ त है? तपाईँ लेख्नु होला यसको उत्तर। माटो बन्ने काम कुन तहमा हुन्छ त्यो लेख्नु होला। तह ख किन गाढा रङको हुन्छ भनेपछि, ख भनेपछि यो हुन त्यसभन्दा गाढा यहाँ माथि छ, तर यो माथिको तह क र ख करिब एउटै तह हो, एउटै तह मानिन्छ टप सोइल है। अब यहाँ भन्दा यो तहलाई भनेको हो, तपाईँले यसलाई यसैको भाग ठान्नुपर्छ है। अनि तह क केले बनेको हुन्छ? यो क भन्ने तह केले बनेको छ? यसको उत्तर तपाईँले लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। अब आजलाई हामी यति गरौँ, बाँकी कुराहरू अर्को क्लासमा पढ्छौँ। ल, नमस्कार।